संकट मोचन मंदिर में से चाहिँ यहाँ कार पार्किङ छ अनि यहाँ मन्दिर छ तपाईहरुले तपाईको मोबाइल चाहिँ यहाँ जम्मा गर्नुपर्ने हुन्छ यु कैन कीप योर बैग आल्सो तर बैग चाहिँ भित्र अलाउड छ लानु अनि भित्र चाहिँ फोटो खिच्न दिँदैन फोन यहाँ जम्मा गरेर जानु पर्छ अनि यहाँबाट गएर भित्र गएर दर्शन गरेर भित्रै नै प्रसाद किन्ने ठाउँ फुलहरू किन्ने तुलसी चढाइन्छ यहाँ चाहिँ विशेष गरी यहाँनिर तुलसी किन्ने ठाउँहरू सबै भित्र नै छ अनि चप्पल राख्ने ठाउँ पनि छ भित्र त्यहाँ सकेर आएर चाहिँ दर्शन गरेर म सुझाव गर्छु कि तपाईँहरू पनि त्यहाँनिर हनुमान चालिसा थुप्रै राखेको छ तपाईँको यदि आस्थाले अनुमति दिन्छ भने तपाईँले त्यहाँ बसेर हनुमान चालिसा पनि पढ्नु होला मङ्गलबारको दिन चाहिँ अब सङ्कटमोचन हनुमानको दिन भएकोले गर्दाखेरि यहाँ आएर पूजा गर्नुपर्छ भन्ने मान्यता छ तर मङ्गलबारको दिन चाहिँ एकदमै भिड हुन्छ अब यहाँ सकिएपछि चाहिँ तपाईँले आफै भित्र टिका ल्याइँदैन मन्दिरको ठिक सामुने यहाँनिर टिका राखेको हुन्छ यो तपाईँले यहाँबाट आफै यस्तो गरेर टिका तपाईँले लाउनु सक्नुहुन्छ मैले चाहिँ बाङ्गो बाङ्गो लगाए जस्तै छ अब यहाँ अलिकति टिका पनि लानु पऱ्यो घर भन्दैछु पत्करमा लानुपर्ने तर पत्करै पाइनँ त्यस कारण म यसमा तपाईँले लानुलाई एउटा सानो बट्टा सट्टा पनि लिएर जानु सक्नुहुन्छ म चाहिँ यसमा लिएर जाँदैछु अनि सङ्कटमोचन हनुमान अब आइल सो यु गरम भएकोले गर्दा म चाहिँ फुल्ली कभर्ड छु एन्ड द्याट इज सङ्कटमोचन हनुमान फर यु टिका पनि लगाएँ बाङ्गो भयो घरमा लानुलाई टिका पनि लिइसकेँ अब यहाँबाट चाहिँ म अटो बोलाउँछु अनि अटोमा गएर फेरि अब अर्को ठाउँ कहाँ जान्छु हेर्छु 10:35 भयो भित्र बसेको आज निकै भिड थियो अनि अब चाहिँ म घाटमा पानी कति रहेछ हेर्नु जाँदैछु खसी घाट यहाँबाट ठिक छ सबभन्दा नेपाली मन्दिरहरू चाहिँ पर 10 मिनट घाट त्यो चाहिँ झन्डै 22-25 मिनट लाग्छ गर्मी निकै छ त्यस कारण म अहिले चाहिँ 80 घाट जाँदैछु दर्शन गर्नु आएको सबै जग्गा एकदमै के भन्छ पानी बढेको उसले गर्दाखेरि अहिले ज्यादातर घाटहरू सबै डुब परेको छ अनि म चाहिँ 80मा आएको छु बिकज दिस इज द नियरेस्ट वाराणसी द ब्युटिफुल सिटी अहिले बोट चलेको पनि छैन कता कता बोट चल्दो रहेछ त्यो पनि सबै यस्तो घाटहरूको माथि माथि पानी छ